सर यहाँको परिचय दिनु होला नि। धन्यवाद। म किशोर कुमार पाण्डे, कटरी 2 नम्बरको निर्वाचित वडा अध्यक्ष र त्यसैगरी अहिले पार्टीको हिसाबमा चाहिँ नेकपा माओवादी केन्द्र कटरी गाउँपालिकाको अध्यक्ष। अहिले पछिल्लो समय तपाईको नामलाई जोडिएर कटहरी गाउँपालिकामा विवाद सृजना भएको भन्ने कुराहरू आइरहेको छ। पालिकाको भनाइ के छ भने पालिकाको निर्णयहरूलाई नमानेर 2 नम्बरका वडा अध्यक्षले मनमोजी काम गर्दैछ भन्ने एउटा आरोप छ। पालिकाले लगाएको तपाईको आरोपहरू एकदमै खण्डन गर्दै पालिकाका प्रमुख अध्यक्षले चाहिँ यो यसमा कुनै सत्यता छैन भनेर भनिरहेको छ। मेरो पहिलो प्रश्न के हो भने कटहरी गाउँपालिकामा करिब 2 करोड रुपैयाँको हाराहारीमा भ्रष्टाचार भयो, त्यहाँ चाहिँ हिनामिना भयो भन्ने कुराहरू आइरहेको छ। एक एक गरी भन्नुस् न कहाँ के भयो भनेर। SML Isuzu, authorized distributor for Nepal, National Motors. अब यो कटहरी गाउँपालिकामा भएको तपाईको चाहिँ लापरवाही र अनियमितताको विषयमा हामीले बारम्बार कार्यपालिकाको बैठकमा पनि उठाएका छौं र परिषदमा त हामीले कमसेकम यो विषय पहिला छलफल होस्, त्यो छलफल भइसकेपछि मात्रै हामी यो परिषदमा बस्छौं, नत्र भने यो परिषद बस्नुको औचित्य रहेन। र त्यो परिचय हाम्रो जुन परिषद थियो 25 गतेको 24 गते नै हाम्रो मत भन्ने एउटा तपाईको न्युज दिल्लीमा चाहिँ अब धेरै लामो तपाईको करिब अब 1.5 पृष्ठको चाहिँ तपाईको न्युज आइसकेको अवस्था थियो र हामीले त्यो तपाईको सबै कुरालाई समग्रमा राखेर अब अलिकति छलफल चाहिँ गर्नुपर्छ भन्यौ। त्यो किन भन्यौ भन्दाखेरि चाहिँ हाम्रो तपाईको कार्यसमितिमा प्रस्तुत गरेको बजेटिङमा उहाँले के गर्नु भएको थियो भने 23 लाख रुपैयाँ 63 लाखको बजेटिङ थियो। हिसाब त्यो समायोजन गर्नुपर्ने पैसा 63 लाख रुपैयाँ प्रस्तुत गर्नु भएको थियो। त्यो 63 लाख मध्ये 23 लाख रुपैयाँ पैसा चाहिँ 23 लाख भन्दा केही बढी पैसा चाहिँ उहाँले आफ्नो तजबिजले खर्च गर्ने गरिकन अबन्डा शीर्षकमा अथवा मानव मर्मत सम्भार भनेर अबन्डा शीर्षकमा राख्ने काम गर्नु। त्यसो तपाईको भनाइमा यो त्यो 23 लाखले किन त्यसरी राखेको होला? अब त्यो मेरो विचारमा उहाँले अहिलेसम्म गर्दै आउनु भएको अनुभवको आधारमा उहाँलाई अब जहाँ इच्छा लाग्छ, जहाँ आफ्नो भोट ब्याङ्क छ, जहाँ आफ्ना कार्यकर्ता अलि बेसी छन् त्यहाँ खर्च गर्नेको लागि अनि त्यसपछि अब यो चुनाव नजिक आइरहेको हुनाले अब सबैलाई खुसी बनाएर लिएर जान्छु भन्ने हिसाबले उहाँले राख्नु भएको। तपाईको भनाइको हिसाबमा त्यो 23 लाख रुपैयाँ अहिले गाउँपालिकाका अध्यक्षले चुनावमा खर्च गर्नको लागि भनौं न एउटा त्यो पैसाहरू राखिरहेको छ, भनौं न सरकारको पैसा चुनावमा खर्च गर्न उले लागिरहेको छ। चुनावमा भन्नाले अब त्यसरी त नभनौं, जस्तो उहाँले आफैले चुनावमा खर्च गर्नुहुन्छ भन्न त म खोज्दिन, तर के चाहिँ हो भने राजनीतिक रूपमा अब आफ्ना कार्यकर्ता खुसी बनाउनको निम्ति तपाईको आफूले मन लागेका योजनाहरूमा त्यो आदेशको भरमा उहाँले दिँदै खर्च गर्ने गरी चाहिँ पक्कै हो। भन्नाले त्यो 23 लाख रुपैयाँमा पनि भनौं न यो एउटा गिद्धे नजरको तरिकाले भनौं त्यो 23 लाख रुपैयाँलाई चाहिँ आफ्नो कार्यकर्ताहरूलाई पाल्नको लागि चाहिँ उनले चाहिँ अबन्डा शीर्षकमा राखेको हो। त्यसपछि चाहिँ अरु शीर्षकहरुमा कसरी के गरेका छन्? अरु शीर्षकमा हजुरको हामीले त्यस्तै गरी कुरा उठाएका थियौं, जस्तो स्वास्थ्य उपचार खर्च। स्वास्थ्य उपचार खर्च तपाईको विपन्नको लागि भनेर हामीले 10 लाख रुपैयाँ छुट्याएका थियौं। अब 5000 भन्दा बेसी तपाईको गाउँपालिकाको अध्यक्षलाई तोक आदेश गर्ने अधिकार छैन, कार्यसमितिमा आउनुपर्छ। अब त्यो 5000 दिँदै त्यो पैसा सक्यो भनेपछि त कमसेकम अब 200 जनाले त पायो होला। अहिलेसम्म त्यो 5-5000 गरेर 200 जनाले पाइसक्यो। 200 जनाले त पाउनु पर्यो। 10 लाख सकिएको छ। 10 लाख सक्यो भन्नुको मतलब त तपाईको त्यो 200 जनाले पाउनु पर्यो। अब हाम्रो प्रश्न कहाँनिर हो भने त्यो 200 को चाहिँ विपन्नले पायो त? त्यो अति विपन्न मान्छेहरू जो तपाईको चाहिँ हस्पिटलसँग उनीहरुको पहुँच हुँदैन, उनीहरु तपाईको चाहिँ हस्पिटल जान डराइरहेका छन्। हामी हरेक दिन तपाईको चाहिँ हस्पिटलमा गएर त्यहाँ हस्पिटलबाट औषधि उपचारको चाहिँ व्यवस्था गराइदिएर त्यहाँको मानव प्रशासनसँग सल्लाह गरेर उहाँहरुसँग सहयोग लिएर हामी गराइरहेका छौं। अब तर हात्ती मान्छेहरू त्यो हस्पिटलमा पुगेका छैनन् भने त्यो लगौ कसले? हाम्रो यही हो हाम्रो मुद्दै, यहाँनिर यो छानबिन हुनुपर्छ भन्ने हो। भन्नाले त्यो 10 लाख रुपैयाँ पनि अनियमितता भएको संकेत छ। त्यसमा पनि हामीलाई तपाईको शंका छ। त्यसपछि यो वर्ष पनि तपाईले भन्नुहुन्थ्यो अहिले यो अन्तिम विशेष अधिवेशनबाट पनि पैसा राखियो त्यसमा भनेर भन्दै हुनुहुन्थ्यो। त्यसमा 10 लाख थियो। अब अहिले हाम्रो पदावधि अब तपाईको यो वैशाखसम्म होला,
वैशाख तपाईँको 30 गतेपछि त स्वाभाविक रूपमा सकिन्छ, जेठ 4 गतेसम्म तपाईँको चुनावमा नलड्ने साथीहरू रहनु होला, त्यसपछि सकिन्छ। अनि यो 1.5 महिनाको लागि 8 लाख रुपियाँ त्यसमा किन थप्नुपर्ने? अहिले फेरि 8 लाख रुपियाँ थपिएको 8 लाख रुपियाँ थपिएको छ होइन। हाम्रो आपत्ति नै त्यही हो। यो जस्तो के छ भने यो ठिक भएन। यहाँ कतिपय ठाउँमा जस्तो मेरै वार्डको कुरा गर्नुहुन्छ भने रिटेनिङ वाल भनेर योजना बनाइएको छ, रिटेनिङ वाल लगाइएको छ, अनि त्यसपछि बिचमा बाटो खाली छ, न माटो छ न गिटी छ, अनि त्यसपछि अब त्यो चाहिँ पानी लिन पैनी बनाएर कतै जाँदैछौँ जस्तो देखिन्छ। त्यसमा चाहिँ अब तपाईँको खर्च गरौँ न, त्यो आम जनचासोको विषय हो भन्यो भने त्यो नहुने। अनि यस्तो शीर्षकहरूमा पैसा अहिले यो अवस्थामा आएर, यो अन्तिम अवस्थामा आएर वितरण गर्नुको के आशय हुन सक्छ त? हाम्रो आशंका त यही हो। भन्नाले यो अहिले जुन 8 लाख रुपियाँ राख्यो यो स्वास्थ्य उपचार खर्चमा, तपाईँको कन्टेक्स्टमा यो खर्चलाई पनि आफ्नो कार्यकर्ताहरूलाई मात्रै बाँड्ने हिसाबमा एउटा भनौँ न अनअफिसियली त्यसरी गर्ने भन्ने गरिरहेका छन्। हामीलाई शङ्का त्यही हो। त्यसकारणले यो यसको आधिकारिक पुष्टि चाहिँ तपाईँको के छ भने हिजोको छानबिनबाट थाहा हुने कुरा हो। त्यसकारणले हाम्रो छानबिन होस् भन्ने हाम्रो माग छ। तपाईँले छानबिनको लागि कहाँ माग गर्नुभएको छ? छानबिनको लागि हामीले त सबैभन्दा पहिला गाउँपालिकामा तपाईँको चाहिँ निवेदन दिएका हौँ, उहाँलाई ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो चाहिँ करिब 12वटा बुदा सहितको यो असहमति छ भनेर हामीले बुझाएका थियौँ। तर उहाँले त्यो बुझाउने प्रक्रिया चाहिँ तपाईँको अब मा असहमति जनाउँदै अब पत्रकार सम्मेलन गरेर चाहिँ हामीलाई चाहिँ तपाईँको ल कानुनी बाटो रोज्नको लागि चुनौती दिन्छु भनेर चुनौती दिनुभयो। त्यो चुनौती दिएपछि तपाईँको हिजै मात्र हामीले चाहिँ पत्रकार सम्मेलन गरेर अनि हामी अख्तियारको बाटोमा जान्छौँ भनेर अगाडि बढेका छौँ। अर्थात् तपाईँले चुनौती स्वीकार्नुभयो? स्वीकारे। अब अर्को प्रश्न के छ भने मैले तपाईँको विषयमा तपाईँको अन्तर्वार्ता लिनुभन्दा अगाडि मैले केही सल्लाह गरेँ, पालिकाका केही कर्मचारीहरूसँग पनि मैले कुराकानी अनअफिसियली गरेँ। उनीहरूको भनाइ के थियो भने एक जिम्मेवार कर्मचारीले मलाई के भन्दै थिए भने अब किशोर पाण्डे सके, किशोर पाण्डेले जसरी चाहिँ अहिले पालिकाको विरोध गर्दैछ नि। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। यो भनौँ न ताई नतुईको विषयमा विरोध गर्दैछ। अब चाहिँ किशोर सके, अब चाहिँ उसको दिन गयो, अब चाहिँ उसले अगाडि नबढ्दा नै हुन्छ, ऊ चाहिँ सकियो भन्ने एउटा हामीले अनअफिसियली जानकारी पायौँ। तपाईँको राजनीतिक करियरमा यसले ठुलो असर पार्छ नि त नि? तपाईँको राजनीतिक करियर सकिन्छ भन्ने अप्ठ्यारो होला नि त नि यति विरोध गरिरहँदा? अब तपाईँले यो प्रश्न जुन उठाउनु भएको छ यो प्रश्नमा वास्तवमा एउटा तपाईँको गहिरो अर्थ छ। हामीले तपाईँको सुरुदेखि नै जब हामी निर्वाचित भएर आयौँ हामीले तपाईँको नितान्त एउटा क्लास त्यहाँ देखेका छौँ, एउटा तपाईँको एउटा ठुलो अन्तर हामीले देखेका छौँ त्यहाँको नेतृत्व र हाम्रो बिचमा। हाम्रो एजेन्डा भनेको संहिताको अर्थपूर्ण प्रयोग हो। हामी यो संहितालाई अर्थपूर्ण प्रयोग गर्न चाहन्छौँ। यसको अर्थ के हो भने चोकमा, चौतारोमा, आँगनमा, तपाईँको बारीको डिलमा अथवा तपाईँको चाहिँ एउटा सामान्य तपाईँको चाहिँ कसैको घरमा बसेर तपाईँको नीति नियम बनाएर त्यो टोल त्यो समाजको तपाईँको परिवर्तनको निम्ति के गर्नुपर्छ भनेर तपाईँको सल्लाह गरेर अनि आफ्ना प्रतिनिधिहरू सरकारमा पठाएर अनि आफ्नै ठाउँमा बसेर फेरि निर्णय गरेर आफ्नै काम गर्ने तपाईँको यस्तो एउटा चाहिँ लोकप्रिय तपाईँको यो कार्यक्रम हो। अब यहाँ भइरहेको के छ भन्दाखेरि अब यो पुँजीवादी तपाईँको चाहिँ समाजमा पुँजीवादीहरूको एउटा चाहिँ जहिले पनि तपाईँको मान्यता के हुँदो रहेछ भने सर्भाइभल अफ द फिटेस्ट भनेको सक्नेले खाने, जङ्गली राज। तपाईँको ठुलाले सानालाई खाना खाँदा भयो, ठुलो माछाले साना माछालाई खाँदा भयो, बाघले सिंहलाई खाए भयो। तर हाम्रो चाहिँ तपाईँको त्यो आशय होइन। दार्शनिक रूपमा पनि तपाईँको हामी उहाँहरूभन्दा अलिकति फरक धारमा रहेछौँ। हाम्रो तपाईँको दर्शन चाहिँ के हो त? हामी के मान्छौँ भने सर्भाइभल अफ द विकेस्ट मान्छौँ। हामी सरकार किन चाहियो, राज्य किन चाहियो भन्दाखेरि राज्यले तपाईँको सक्नेलाई नै हुनेलाई नै तपाईँको संरक्षण गर्ने हो भने राज्यको हामीलाई के मतलब छ, अर्थ के छ र? राज्य त त्यसलाई चाहिन्छ जो तपाईँको आफै स्वावलम्बी भएन, उसले तपाईँको आफ्नो जिन्दगी धान्न सकेन, चलाउन सकेको छैन, यस्तो खालको तपाईँको चाहिँ समुदायलाई चाहिँ राज्य चाहिने हो। अनि हामीले गरेका जति पनि क्रियाकलापहरू अहिले हेऱ्यौँ भने तपाईँको सबै त्यो आम तपाईँको दलित पीडित तल्लो जातको तल्लो वर्गको एउटा चाहिँ समुदायसँग लक्षित छन्। हामीले तपाईँको जस्तो गरेको अहिले पनि तपाईँको जस्तो रोडको छेउमा, नदीको छेउमा, तपाईँको चाहिँ नहरको छेउमा, ऐलेनीमा, अर्काको जमिनमा बसेका यस्तो खालको तपाईँको चाहिँ बासिन्दाहरूलाई करिब 40 घर परिवार, यो जोक होइन, 40 घर परिवार हामीले चाहिँ तपाईँको अहिले कमसेकम 2 दूरदेखि 5 दूर 7 दूर 10 दूरसम्म जमिन बनाएर आफ्नो घर हामीले विभिन्न संस्थाहरूसँग साझेदारीमा आफ्नो घर बनाएर त्यहाँ इस्टाब्लिस गरेका छौँ होइन। अब
ओरिएन्टेसन हाम्रो तपाईको शिक्षा स्वास्थ्य सबैमा तपाईको कमसेकम त्यो दलित त्यो पिछडिएको वर्ग तल्लो वर्गलाई तपाईको माने एकदम चाहिँ फोकस गरेर हामीले अगाडि ल्याइरहेका छौं हैन। अब एकातिर यस्तो स्थिति छ हामीले त्यो गरिरहेका छौं भने अर्कोतिर चाहिँ तपाईको यो सरकार चाहिँ तपाईको कहाँबाट कमिसन कहाँबाट तपाईको चाहिँ आफ्नो कार्यकर्ताको भरण पोषण कहाँबाट तपाईको चाहिँ आफू चाहिँ मानौ अलिकति मोटाउने भन्नेमा मात्रै केन्द्रित भइसकेपछि स्वाभाविक रूपमा अब तपाईको हामी बीचको तपाईको यो लडाई चाहिँ अलिकति तीखो पेचिलो भयो यो बीचमा भयो। तपाईको त्यो भइसकेपछि अब हामीले चाहिँ तपाईको चाहिँ हामीलाई चाहिँ अब कसरी माइनस गर्न सकिन्छ भनेर लाग्यो। यसको एक दुईवटा उदाहरण छन् तपाईलाई मैले बताउनु पर्छ। यो जब तपाईको चाहिँ हामीले त्यसरी एउटा 5 लाख रुपैयाँ वारको योजना छुट्याएर तपाईको 10 वटा घर बनायौं दुईटा संस्थाको साझेदारीमा अनि उहाँहरूले जग्गा पनि लिनुभयो त्यो किस्ता करिकरी कतिले तिरिसकेर अब जग्गा आफ्नो बनाउनु भयो र तपाईको घर पनि उहाँको भएको छ। यो अवस्थालाई देखेपछि हाम्रो संघीय सांसद अमनलाल मोदीज्यूले तपाईको 50 लाख रुपैयाँ चाहिँ ल यो कार्यक्रम त राम्रो भयो तपाईहरुको कमसेकम यसलाई चाहिँ अरु प्रमोसन गर्नु पर्यो भनेर दिनुभयो। अब त्यो प्रमोसन गरेको कार्यक्रम तपाईको चाहिँ हामीले साझेदार संस्था खोजेर सम्झौताको ड्राफ्ट तयारी गरेर 50 वटा घर बनाउनको निम्ति तपाईको गाउँपालिकामा अब सम्झौता गाउँपालिकामै गर्नुपर्ने संस्थाहरुले चाहिँ अब आधिकारिक गाउँपालिकालाई मान्ने भनेर सम्झौताको ड्राफ्ट बोकेर तपाईको गाउँपालिका जाँदाखेरि ल हुँदैन भन्दिनु भयो हैन हामीलाई अब संस्था चाहिदैन हामी गर्दैनौं भन्नुभयो। अब संस्था चाहिदैनौं गर्दैनौं भन्नुको पछाडी कारण के थियो त भन्दाखेरि त्यहाँ त्यो फेरि 50 जना दलित चाहिँ स्थापित हुँदै थिए। त्यसो हुँदाखेरि त किशोर पाण्डे पनि स्थापित हुन्थ्यो माओवादी स्थापित हुन्थ्यो उहाँले त स्वाभाविक रूपमा डर त छ नि। त्यो हुनाले गर्दाखेरि चाहिँ अहिले जहाँ पनि मैले हेर्छु तपाईको यो दार्शनिक जुन अवधारणा छ त्यहाँ मैले फेरि त्यहाँ जोडे त्यसपछि जुन घर बनाउने कुरा थियो त्यो घर बन्यो कि बनेन तपाईको त्यो हो त्यो घर बनाउने कुरा उहाँले क्यान्सल गरिदिनु भयो अनि 10 वटा घर बनाउनको लागि ठेक्का दिनुभयो अनि त्यसपछि ठेक्का दिएर अनि त्यो बनाउनु उहाँले 10 लाख बनाउनु भयो जबकि हामी साझेदारीमा तपाईको 50 वटा घर बनाउँदै थियौं। अबको विकास भनेको वडा अध्यक्षले 50 वटा घर बनाउनलाई चाहिँ एउटा प्लानिङमा हिडे र पालिका प्रमुख अध्यक्षले चाहिँ त्यो सेटिङ मिलाएर 10 लाख रुपैयाँ भनौं 10 वटा घरमा सीमित गरिदिए हैन। अब यो तपाईको अहिले मेरो रिजर्भेसन कहाँ पनि हो भने त्यतिबेलादेखि पनि के हो भन्दाखेरि हामी पब्लिक प्राइभेट पार्टनरशिप एउटा के छ भने पब्लिक र प्राइभेट पार्टनरशिपमा मोडलमा गएनौं कुनै पनि विषयमा भने तपाईको हामीले दिगो र तपाईको छिटो विकास गर्न सक्दैनौं हैन। यो प्रष्ट गाउँको पालिकाको पैसा मात्रै चलाएर हामीले सक्दैनौं। आज मैले तपाईलाई एउटा उदाहरण भन्छु टोलमा उज्यालो कटोरी उज्यालो कार्यक्रम भनेर बत्ती जोडिएको छ हैन। त्यो बत्ती तपाईको अहिले कहीँ बल्न छोडेको छ। त्यो बत्तीको बिल तपाईको गाउँपालिकामा आएर 98 लाख कि कति रुपैयाँ बिल गाउँपालिकामा आएर तपाईको बसेको छ। अब त्यो बिल तिर्ने कि विकास गर्ने हो। हामीले त्यतिबेला के भनेको थियौं भने कमसे कम एउटा मिटरले 20 वटा पोल धान्छ अरे 20 वटा पोल बराबरको एउटा त समूह बनाऊ त्यो समूहमा त कमसे कम एकचोटी तपाईको चाहिँ बल जडान गर्ने काम हामीले सकौं। मिटर राखेको पैसा मिटर त साथीहरुले त्यहाँ त्यो 20 वटा पोलमा कभर गर्ने घरका साथीहरुले ग्रुपमा समूह बनाएर उहाँहरुले तिर्नुहुन्छ ताकि त्यो मिटर तिर्नुहुन्छ फेरेको बल फेर्नुहुन्छ यो त सस्टेनेबल हुन्थ्यो सदाका लागि विकास हुन्थ्यो। अहिले एउटाले ढुङ्गा बलमा हान्दिएर हिँड्यो भने तपाईको त्यो अब गाउँपालिका गरेर फिर्दिनु पर्यो त्यहाँ त एउटा मानौ जनतालाई उत्तरदायी बनाइएन विकासको प्रक्रियामा समावेश गराइएन उहाँहरुलाई जिम्मेवार बनाउनु पर्थ्यो। यो नीति तपाईको चाहिँ कसले बुझ्छ। अब यो यस्ता कुराहरु हामीले राख्यौं भने कि जाने के लिए की कही छे को कुरा आउँछ हैन। त्यसकारणले गर्दाखेरि हामीमा तपाईको क्लास भकै हो र जो प्रश्न जो रह्यो पार्टीलाई तपाईलाई हैन किशोरलाई माओवादी पार्टीलाई अब सखाप गरियो नि भनेर भन्छन् कि हो ठीक छ। त्यही कारणले मैले यहाँ जोड्दै थिएँ मैले अलिकति यहाँ जोड्दै बीचमा भयो त्यो माओवादी सखाप पार्नलाई त अब त्यो 40 घर तपाईको चाहिँ त्यो ऋषिदेव समुदाय मुसर समुदाय जो घर बनाएर त्यहाँ बसेको छ घर पाएको छ उले हामीले गरेका कुराहरु देखेको छ अनि यस्ता हजारौं मान्छेहरु जसको तपाईको चाहिँ के रे भनौं हस्पिटलमा साथमा म छु हैन पुलिसमा समस्या पर्दा म छु उसका तपाईको घरमा तपाईको का समस्याहरुमा म छु टोलका समस्याहरुमा म छु दुख सुखमा अनि साथ म छु। अब म सकिन्छु भने अब यो त तपाईको चाहिँ भोलि जनताले बोल्ने कुरा हो। अहिले कसैले सकिन्छ कि बनाउ रहन्छ भन्ने उहाँहरुकोले गरेको तपाईकोले केही हुने होला छैन। म अब अर्को प्रश्नतिर आए तपाईले एउटा अझै के मुद्दा उठाउनु भयो भने लोहन्द्रा खोलाको ठेक्कामा 1 करोड भन्दा बढी अनियमितता भयो भनेर तपाईले चाहिँ एउटा यो मिडियामा पनि तपाईको नामबाट जोडेर आयो। यथार्थमा के भएको लोहन्द्रा खोलाको केसमा जानकारी गराइदिनु। लोहन्द्रा खोलाको केसमा अब मैले तपाईको चाहिँ स्पष्ट ढंगले राख्नु पर्दाखेरि
यो ठेक्का प्रक्रियामा गइसकेको थियो, मुद्दा पर्यो, मुद्दा परिसकेपछि तिम्रो ठेक्का जायज छ भनेर अदालतले फैसला गर्यो। अदालतले फैसला गरेपछि अब गर्नु अगाडि तपाईसँग अब सत्य कुराहरू हामीले बोल्नुपर्छ। तपाईको त्यहाँ करिब 1,25,00,000 रुपैयाँ कति पैसा कति जम्मा गरेको थियो, एक्ज्याक्ट फिगर मलाई थाहा छैन, तर पहिलो हुने पार्टीले पैसा जम्मा गरेर काम सुरु गरिसकेको अवस्था थियो। त्यो सुरु गरिसकेको अवस्थामा यो मुद्दा चल्दा चल्दै मुद्दा चल्नु होइन, मुद्दा अलिकति पछाडि चल्यो होला जस्तो मलाई लाग्छ। मुद्दाको प्रक्रिया सुरु हुनलाई अलिक टाइम लाग्यो होला। त्यो टाइम बिचमा 10-12 दिन 15 दिन खोलाको उत्खनन प्रक्रिया सुरु भइसकेको थियो। त्यो सुरु भइरहँदाखेरि तपाईँको चाहिँ मुद्दा चल्यो, मुद्दा आयो। मुद्दा आइसकेपछि अब सम्झौता गरेर अगाडि बढिसकेको थियो भनेपछि त पहिलो किस्ता या के कति पैसा जम्मा गरेको थियो एक्ज्याक्ट फिगर मलाई थाहा छैन। त्यो फिगरमा मुद्दा चल्ने बित्तिकै 1,25,00,000 रुपैयाँ पैसा। अब फेरि तपाईँको सबै स्थानीय साथीहरू थिए, त्यहाँ स्थानीय नै साथीहरू थिए होइन, जस्तो गाउँपालिका अध्यक्षका भान्जाहरू, अरू पनि यो भनौँ आफ्नै मान्छेहरू थिए, हाम्रा पनि जस्तो साथीभाइहरू थिए त्यहाँ, उनीहरू पनि हाम्रै साथी हुन्। त्यो हिसाबले गर्दा हामीले त्यहाँ एउटा चाहिँ के गर्यौँ भन्दा अब यो कतिको वैज्ञानिक गरियो, अब कति नियमसङ्गत गरियो, अब यो त म भन्न सक्दिनँ। तर त्यहाँ के चाहिँ एउटा निर्णय हामीले गरेका छौँ कार्यपालिकामा भने तपाईँको त्यो 1,25,00,000 चाहिँ हामीले फिर्ता दिदियौँ जबसम्म यो अदालतको फैसला स्टे अर्डर भनौँ क्यान्सल भएर काम गर भनेर जबसम्म आउँदैन। त्यो 1 करोड कति पैसा भनौँ त्यो फिर्ता गरिदिने कि धरोटी पैसा फिर्ता गरिदिने कुरा गर्नुभयो? धरोटीको त त्यहाँ कुरा उठेकै छैन। हामीले धरोटी फिर्ताको त कहीँ कुरै गरेनौँ, किनभने त्यो नियमसङ्गत कुनै हिसाबले हुन्थेन। धरोटीको कुरा गरेनौँ। हामीले के कुरा गरेनौँ, त्यो एक्स्ट्रा पैसा जुन जम्मा गरिएको थियो त्यो त काम गर्नलाई जम्मा गरेको थियो। अब कामै गर्न नपाएपछि त्यो पैसा उहाँहरूको किन चाहिँ मानव ब्याङ्क ब्याज उहाँहरूलाई चाहिँ बोकाउने त भन्ने हिसाबले गरेर हामीले छुट पनि दिन नसक्ने भइसकेपछि यो पैसा उहाँहरूको चाहिँ एज इट इज जे छ त्यो फिर्ता गरिदिउँ र अगाडि जाउँ भन्ने थियो। धरोटी फिर्ता त सम्भवै हुन्थेन, किनभने भोलि तपाईँको त्यो ठेक्का चाहिँ तिम्रो ठिक छ भन्ने बित्तिकै त त्यो धरोटी जसले चाहिँ पहिलो बनाएर क्लेम गरेको छ त उसको त उसले त त्यो सम्झौता गरेर फेरि अगाडि बढ्नु पर्थ्यो, अथवा सम्झौता भइसकेको थियो एज इट इज अगाडि बढ्नु पर्थ्यो। त्यो हुनाले गर्दाखेरि हामीले धरोटीको विषयमा त हामी प्रष्ट थियौँ त्यति बेला। धरोटी फिर्ताको त कुरै भएन त्यहाँ होइन। अब यहाँ धरोटी फिर्ता गरिएको पनि निर्णय छ भन्ने कुरा सुनिरहेछ। यहाँ कुरा के हुन्छ भन्दाखेरि हामीले निर्णय गरेर हामी निस्किन्छौँ अनि त्यसपछि तपाईँको चाहिँ अब माइन्युट लेख्ने र प्रमाणित गर्ने काम चाहिँ त्यहाँ हुँदैन। हाम्रो तपाईँको त्यो कार्यपालिकाको बैठकमा गरिँदैन। यहाँ तपाईँको कहीँ भित्र बसेर तपाईँको चाहिँ अब कसले लेख्छ, कसले प्रमाणित गर्छ, अब त्यहाँ अध्यक्षले प्रमाणित गरेपछि हुने भनेर तपाईँको चाहिँ हाम्रो दिशा उसले पनि अब किसिमले कार्यादेश छ अरे भन्ने सुनेको छु। अब त्यो उहाँले गर्ने कुरा प्रमाणित गर्ने के लेखेर प्रमाणित गर्नुभयो त्यो उहाँको कुरा हो। तर मैले प्रष्ट ओनेस्टली बोल्नु पर्दाखेरि तपाईँको हो त्यो 1,25,00,000 भन्ने जस्तो लाग्छ। त्यो 1,25,00,000 चाहिँ हामीले फिर्ता दिनुपर्छ। अब कामै गर्न नपाएपछि त्यो पैसा होल्ड गरेर नराखिदिउँ भन्ने चाहिँ हाम्रो तपाईँको निर्णय हो। त्यसमा त हामीले प्रष्ट भएकै हो। तर धरोटीको विषय हामीलाई थाहा छैन। त्यो हामीले त्यसपछि के भयो, ठेक्काको प्रक्रिया कहाँसम्म पुग्यो? अनि त्यसरी गइसकेपछि अब तपाईँको त्यो के गरिएछ भने तपाईँको तिनटैलाई अब जसले मुद्दा हालो उसको पनि धरोटी कसरी फिर्ता हुन सक्छ? उसको कारणले तपाईँको त्यत्रो चाहिँ अब घाटा भएको छ। अनि त्यसपछि गाउँपालिकाले घाटा भएको छ, उसको पनि तपाईँको चाहिँ अब धरोटी फिर्ता गरेर अनि अर्को प्रक्रियामा प्रवेश गरेर भन्नाले तिनैजनाको धरोटी फिर्ता गरियो। अनि अर्को प्रक्रियामा प्रवेश गरेर अनि त्यसपछि अब तपाईँको त्यो ई-बिडिङ भनेर अब ई-बिडिङमा पनि तपाईँको एउटा मात्रै सूचना, एउटा मात्रै तपाईँको फर्म पर्यो। एउटै फर्मलाई तपाईँको 7 दिनको आशयको सूचना पनि नगरिकन नदिइकन तपाईँको चाहिँ अब 4 गते सम्झौता गरिएको छ, 2 गतेदेखि लागू हुने गरी भनिएको छ। अब यो डकुमेन्ट त यहाँ मैसँग छ होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ त्यो ठेक्का प्रक्रिया अनियमितता छ भन्ने। जस्तै यो अन्तिम ठेक्का जुन भयो नि त्यसपछिको ठेक्का त्यो चाहिँ कति करोडमा भयो? त्यो अन्तिमको ठेक्का तपाईँको चाहिँ 74,25,000 समथिङ कति पैसामा लागेको छ भने यानि कि पहिलाको 1,74,00,000 नै पहिलाको 1,74,00,000 थियो। तर पछाडि जुन चाहिँ मुद्दा पर्यो त्यतिखेर 1,74,00,000 थियो। अनि अहिले आएर चाहिँ त्यो चाहिँ तपाईँको जम्मा 74,00,000 समथिङमा 25,000 के कस्तो होला भन्नाले यो दोस्रो ठेक्का गर्ने बेलामा 1 करोड रुपियाँ को ठेक्कै भनौँ न आउँदै आएन, 74,00,000 को जति मात्रै आयो। बस 74,00,000 को मात्रै पर्यो, त्यसैलाई सदर गरेर मानेर अगाडि बढाइयो। यस्तो ई-बिडिङहरूमा पनि यस्तो कुराहरूमा पनि जस्तै भनौँ न यो आर्थिक अनियमितता हुने सक्ने सम्भावनाहरू हुन्छ। अब हामीले चाहिँ तपाईँको ई-बिडिङ सबैभन्दा विश्वासिलो भनेको, किनभने त्यसमा त सेटिङ पनि नहुनुपर्ने, त्यसमा तपाईँको चाहिँ अब आम एउटा चाहिँ उपस्थिति भएर तपाईँको जुन चलन थियो दादागिरी कमसेकम थर्काउने, अनि त्यसपछि फर्मै किन्न नदिने अथवा किनेको फर्म जसरी पनि तपाईँको चाहिँ अब हाइज्याक गर्ने के गर्ने कस्तो गर्ने, अब यो पहिलाका जुन सिस्टमहरू थिए अब योभन्दा त उन्नत हो भन्ने लाग्यो होइन। तर एउटा कुरा तपाईँ के छ भने मैले तपाईँको सूचना आउट गरेँ
हैन गरेको तपाईको जानकारी कसैलाई गरे उसले त्यो सूचना प्राप्त गर्यो र उ तयार भयो अनि त्यसपछि त्यो मैले आउट गर्ने बित्तिकै त्यो सूचना डिलिट गरे भने के हुन्छ सम्भावना छ हैन हामीलाई शंका छ हामीले त्यही कारणले यो आम शंका हो हाम्रो शंका हो यो यसको छानबिन होस् भनेर त छानबिन समिति बनाऊ भने नि त तर उहाँ